107 अध्यायमा चाहिँ 4 पदमा चाहिँ प्रभुलाई नपाउँदाको हाम्रो नक्सा पाउँछौं। पृथ्वी तलमा, मरुभूमिमा, समुद्रमा अनि एकदमै घना जंगलमा चाहिँ हिँड्नको लागि कम्पासको सहायताद्वारा मात्रै, कम्पास भन्ने एउटा यस्तो यन्त्र हुन्छ जुन कम्पासले चाहिँ त्यो घनघोर जंगलमा अनि मरुभूमिमा अनि समुद्रमा बाटो देखाउँछ। त मान्छे त पानी जहाज त समुद्रमा चलिरहेकै हुन्छ, त कति जहाँनिर कम्पास छैन त्यो पानी जहाज हराउँछ। अनि जहाँनिर मरुभूमिमा मान्छे बाटो त खोज्दै गरेको हुन्छ, तर यो बाटो सम्झेर गयो, एकछिन पछाडि आउँदा त्यहाँ बलुवाको पहाड भइसकेको हुन्छ तुफानले गर्दा। अनि घनघोर जंगलमा पनि आज मान्छे अलमलिने हुन्छ। त्यसर्थ यो पृथ्वी तलमा मुक्ति नपाउँदाखेरि चाहिँ हाम्रो पहिलाको दृश्यलाई परमेश्वरले यसरी हाम्रो आँखा अगाडि ल्याउनुहुन्छ। 4 पद, उनीहरू उजाड स्थानमा मरुभूमिको बाटोमा भड्की हिँडे, अनि मान्छेले बाटो चिन्दैन, भड्किन्छ। त्यसरी नै हाम्रो आत्मिक जीवनमा प्रभुलाई नपाउँदा पहिला हामी भड्किएर हिँडेको। भड्की हिँड्नेलाई चाहिँ बाटो गुमाएर ऊ अलमलेको भन्छ। बटुवा पनि हिँड्छ, तर बटुवाको चाहिँ गन्तव्य हुन्छ, उसको चाहिँ एउटा लक्ष्य हुन्छ। तर हामी चाहिँ बटुवा होइन, हामी चाहिँ बाटोदेखि भड्केर गएको भन्छ। अनि त्यसो हुँदाखेरि कुनै सहर भेटाएनन् बस्नको निम्ति भनेपछि, बासको पनि टुङ्गो छैन, ज्यानको पनि टुङ्गो छैन। तर हाम्रो त्यस्तो अवस्थालाई 7 पदमा उनीहरू बस्नको निम्ति कुनै सहरमा पुगुन् भने उहाँले उनीहरूलाई ठिक बाटोमा पुर्याउनु। कति सुन्दर छ। धेरै बाटाहरू त थिए, तर यो बाटोबाट चाहिँ पुगिन्छ अनि यहाँ पुगेपछि बास पाइन्छ भनेर परमेश्वरले हामीलाई आत्मिक रीतिले बाटो, सत्य र जीवनको परिचयमा ल्याउनु भयो। अब हितोपदेशको किताबमा पनि त्यसको सानो नक्सा 14 अध्यायमा हामी पाउँछौँ। हामीलाई प्रभु नपाउँदा हामीलाई भलादमी, स्मार्ट जस्तै लाग्थ्यो हामीलाई, तर आज संसारको मान्छेले पनि बेपरवाह, लापरवाह आज हिँडिरहेकै छ। म त ठिकै जग्गामा जान्छु जस्तो लाग्दैछ, तर परमेश्वरको आँखाको अगाडि चाहिँ उनीहरू मरुभूमिमा भड्की हिँडेकै प्रभुले देख्नुहुन्छ। अब यहाँनिर 12 पद 14-12 एउटा बाटो छ जो मानिसको दृष्टिमा ठिक देखा पर्छ, त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। अनि जाँदै गरेको हुन्छ, पुग्छु होला भनेर, तर बस्ने बास पनि पाउँदैन अनि आज भड्की हिँडेको केही चिजको शिकार हुन्छ भन्ने कुरा हामी त्यहाँ बुझ्छौँ। त जे होस्, प्रभुले हामीलाई प्रेरितको किताब 2 अध्यायको 28 पद पढ्दाखेरि हामीलाई यस्तो बाटो, जुन बाटोको नामै यति सुन्दर बाटो, यस्तो त्यो बाटोको नाम पढिरहँ गरेको छ। प्रेरित 2:28, तपाईले मलाई जीवनका मार्गहरू जान्न दिनुभएको छ। अनि जीवनको मार्ग प्रभुले हामीलाई जान्न दिनुभएको छ। कति सुन्दर कुरा। बाइबलमा एक दुईवटा कुराहरू साह्रो दामी छ। प्राणको गोठालो भन्ने अति नै सुन्दर शब्द हो, स्वर्गीय शब्द। पृथ्वी तलमा त्यस्तो शब्द कहीँ पाइँदैन। प्राणको गोठालो भने कति राम्रो कुरा। भित्रको आत्मालाई, प्राणलाई सुरक्षा गरिदिने, डोर्याउने कति सुन्दर प्रभुको उपमा छ है। जे होस्, प्रभुले हामीलाई जीवनको बाटोमा ल्याउनु भयो। अब सम्पूर्ण बाइबललाई विशेष गरेर पुरानो नियमलाई पढ्दा छाया थियो भन्ने कुरा हामी सबैलाई थाहा छ, धेरै थाहा पनि हुनुपर्छ। अनि त्यो चाहिँ छाया मात्रै हो। अनि परमेश्वरले एउटा गन्तव्य, एउटा बाटो देखाएर कहाँ पुर्याउन चाहनु भएको भन्दा स्वर्ग भनेर हामी भन्छौँ। एक प्रकारले ठिकै पनि हो, तर खासै चाहिँ मान्छे जातिलाई चाहिँ फेरि परमेश्वर थाई लानको निम्ति, स्वर्ग त एउटा जग्गा मात्रै हो, त परमेश्वर थाई फेरि पुर्याउनको निम्ति भनेर हामी पहिला पत्रसको किताबमा पाउँछौँ। यो बाटोको कुरा हुँदैछ। पहिला पत्रसको किताबमा आउनुहोस्, 3 अध्याय अनि त्यसको पहिलो पत्रसको किताब 3 अध्यायको 18 पद। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई भन्छ भनेपछि अल्टिमेट गोल चाहिँ अथवा अन्तिम लक्ष्य चाहिँ परमेश्वरको अगाडि पुर्याउन। स्वर्गमा अस्ति मैले बताएँ विभिन्न प्रकारको आफ्नो भाग लट छुटिएला। त्यहाँनिर कसैको 10वटा सहर, कसैको 5वटा सहर होला, तर सबै सहरको सबै कम्ती होस् बेसी होस्, जसको भाग संसारको कुनै कुनामा राज्यहरूमा बसोस्, त्यति बेला स्वर्गको राज्य विस्तार गरिन्छ। तर जे होस्, परमेश्वर नै त्यो स्वर्गको राज्यको ज्योति अनि परमेश्वरलाई नै सबै कुरा महिमा पुर्याउनु पर्ने हुन्छ। त्यसर्थ सेन्टर अफ एट्र्याक्सन अथवा
केन्द्रबिन्दु चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो कुरा कहिले बिर्सिनुहुन्न। अनि त्यसो गर्दा भक्ति, ध्यान, इच्छा, विचार, जिउनु, महिमा दिनु सबै कुरा उहाँप्रति भएकोले गर्दाखेरि चाहिँ त्यो परमेश्वर काम। अनि जसकोमा चाहिँ अमरत्व छ, कहिले मान्छे मर्दैन, त्यस्तो जग्गामा पुर्याउन चाहनुहुन्छ। यसो गर्दा चाहिँ हामीले संक्षिप्तमा बुझ्नु पर्यो कि परमेश्वर कहाँ पुर्याउनलाई भनेर बुझ्नु पर्यो। अब अर्को कुरा, उत्पत्तिको किताबमा हामीले हेरिबस्दैनौँ। म बताउन चाहन्छु, परमेश्वरले दुई प्रकारको रुख राख्नु भएको थियो। एउटा चाहिँ जीवनको रुख, जीवनको बाटो भनेको नै जीवनको रुख भनेको नै परमेश्वर भनेको। एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ त्यो चाहिँ एउटा ज्ञान बुद्धि, रेसिडेन्ट विदिन, अथवा हामीभित्र बस्ने बुद्धि, हाम्रोमा भएको बुद्धि ज्ञान, जसले गर्दाखेरि आफै निर्णय लिन सक्ने परमेश्वर चाहिँदैन भने जस्तै त्यो रुखले सङ्केत गर्छ। त जीवनको रुख भनेको चाहिँ मलाई बुद्धिले पनि हुँदैन, ज्ञानले पनि हुँदैन, मलाई तपाईँ आफै मार्ग देखाइदिनुपर्छ भन्न खोजेको। त मान्छे जातिले जब असल र खराबको ज्ञान शैतानको प्रभावमा आएर चुन्यो, तपाईँले एउटा कुरा के बुझ्नुहुन्छ भने जीवनको रुखतर्फ जाने बाटो चाहिँ वन भयो। ज्वालामय तरवारहरू बसेर स्वर्गदूतले वन गरे। तर तपाईँले असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ तगारो लागेको बाटो बन्द भएको देख्नुहुन्न। त्यसले एउटा के मिनिङलाई कन्भे गर्छ अथवा कुन चाहिँ त्यसले सन्देश हामी थाहा ल्याउँछ भनेदेखि चाहिँ ज्ञानै मात्रै प्राप्त गर्ने हो भनेदेखि मर्नु पर्दैन, जल्नु पर्दैन, अस्तित्वहीन हुनु पर्दैन भन्न खोजेको। तर जीवनको रुखबाट चाहियो भनेदेखि चाहिँ ज्वालामय तरवारबाट जानुपर्छ, मर्नुपर्छ, अस्तित्व हराएर जान्छ, मेटिन्छ, जल्नुपर्छ, मर्नुपर्छ भन्ने कुरा हुन्छ। यसर्थ आज कतिचोटि हामी जीवनको रुखतर्फ जाने बाटो अर्थात् परमेश्वरलाई उहाँ कहीँ पुग्नको निम्ति भन्दा ज्यादा चाहिँ बाइबल पढेर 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 धेरै ज्ञान बटुल्ने, अनि बाइबल यस्तो प्रकारले पढ्ने कि साइन्स, केमिस्ट्री, फिजिक्स पढे जस्तो मानव इक्जाम आउँछ जस्तो गरेर पढेर पनि हामी कतिचोटि जीवनको रुखतर्फदेखि चाहिँ चाल्न पाइकन बहकिएर हामी ज्ञानको रुखपट्टि गइरहेको हुन सक्छौँ। त हामीले बाइबल पढ्नुपर्छ, तर बाइबल पढिसकेर चाहिँ मलाई जीवन चाहियो भनेर जीवनको रुखतर्फ जाने चाहना हामीले राखेनौँ भनेदेखि चाहिँ खालि ज्ञान मात्रै हुन्छ। जस्तो यसलाई बुझ्नको लागि यूहन्नाको किताबमा आउनु छैन। यूहन्नाको किताब 5 अध्यायको 39 पढ्दाखेरि 39 पढ्दाखेरि यहाँ पाइन्छ। अनि मलाई पठाउनु हुने, अच्छा माफ गर्नुहोस् है, यूहन्नाको किताब 5 अध्यायको 39। पवित्र शास्त्रहरूमा खोजी गर, किनकि तिनैमा तिमीहरूका निम्ति अनन्त जीवन छ भने तिमीहरू सोच्दछौ, अनि मेरो विषयमा गवाई दिने तिनै हुन्। बाइबल पढेर चाहिँ अनन्त जीवन पाउँछौ भनेर तिमीहरू सोच्छौ, तर बाइबलले चाहिँ मेरो बारेमा गवाई दिन्छ, मेरो बारेमा बताउँछ, इन्डिकेट गर्छ, म प्रति दर्शाउँछ, मलाई देखाउँछ भनेर भन्छ। तर 40 पदमा बाइबल मात्रै पढ्यो र जीवनको रुखपट्टि जान इच्छा गरेन भने के हुन्छ भन्दा, तर तिमीहरू जीवन पाउनलाई म कहाँ आउन इच्छुक छैन। बाइबल पढिसकेर चाहिँ यस्तो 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 तपाईँको बारेमा लेखेको रहेछ, तर मलाई तपाईँको जीवन चाहियो भनेर त्यो जीवनको रुखतर्फदेखि पार्टेक गर्नको लागि, खानको लागि आउने इच्छा राखेन भनेदेखि चाहिँ बाइबलको धेरै ज्ञान भएर पनि प्रभु यीशु मसीहको जीवन त्यो क्रिस्चियनकोमा नहुन सक्छ भन्ने कुरा। अब त्यसर्थ जीवनको रुखतर्फ जाने भनेदेखि चाहिँ हामीले चाल पाउँछौँ मर्नुपर्छ भन्ने कुरा हामी त्यहाँबाट बुझ्न सक्छौँ। अनि परमेश्वरले फेरि पछाडि मान्छे जाति पापी भए तापनि मान्छे जातिसँग आएर सङ्गति गर्ने इच्छा गर्नुभयो। बाइबलले त्यही कुरा बताउँछ कि परमेश्वरले फेरि इजरायली जातिलाई भन्नुभयो, म मान्छेहरूको बिचमा मध्यमा बस्न सकौँ, यसले गर्दा प्रस्थान 25 अध्यायको 8 पद अनुसार मेरो निम्ति एउटा निवास स्थान बनाउनु भन्नुभयो। अनि इजरायली जातिले त्यो सौभाग्य पाए अनि निवास स्थान मूसालाई बनाउनको निम्ति भनियो। अनि निवास स्थान त बनियो, तर परमेश्वर जस्तो उहाँले चाहेको एकदमै घनिष्ठ नजिकैको सङ्गति राख्न सक्नु भएन मान्छे जातिसँग। बाहिरी प्रकारले 12 गोत्र थिए अनि बिचमा त्यो निवास स्थान हुन्थ्यो। त्यो निवास स्थान पनि उजाड स्थानमा यात्रा गरुन्जेलसम्म त्यसलाई पट्याउँदै अथवा फोल्डिङ गर्दै मिलाउँदै फेरि अर्को जग्गामा जाँदा त्यहाँ बसेर फेरि खोल्नु पर्ने त्यस्तो।
तर जे होस् परमेश्वरले के भन्न चाहनुहुन्थ्यो भने चाहिँ संगति गर्न त म त्यत्रो स्वर्ग विभव छोडेर तल आउँछु, तर तिमीहरूसँग जुन प्रकारको घनिष्ठ सम्बन्ध हुनु पर्थ्यो त्यो चाहिँ हुन सक्दैन भनेर। अनि त्यसले गर्दा हामी प्रत्येक क्रिस्चियनलाई थाहा हुनुपर्छ त्यो निवासी स्थानको 3वटा भाग थिए, सेक्सन 3टा थियो। एउटा थियो बाहिरको आँगन, त्यसलाई कोर्टयार्ड भन्छ, एउटा चाहिँ पवित्र स्थान, त्यसलाई होली प्लेस भन्छ, एउटा चाहिँ मोस्ट होली प्लेस। अनि त्यसो हुँदाखेरि बाहिर आँगन अब अहिले एकछिन फेरि म बताउँदै जान्छु। त बाहिर यहाँ आउनुहोस् त, अब यो प्रस्थानको किताबमा अलिक पढिहालौँ। प्रस्थानको किताबमा यो 39 मा, प्रस्थानको किताब 39 अध्यायमा आउनुहोस्। 39 अध्यायमा के पाइन्छ भनेदेखि चाहिँ प्रस्थान 39 मा के पाइन्छ भने यहाँ पछाडिबाट पढ्दै ल्याउनुपर्छ, किनभने यो कस्तो छ भनेदेखि चाहिँ यसको विवरण यस प्रकारले लेखिएको छ। 40 पदमा आँगन लेखेको छ। आँगन भनेको अघि मैले भने कोर्टयार्ड, अनि आँगनको अझै बाहिरपट्टि पर्दाहरू, अनि आँगनभित्र पस्नुभन्दा अगाडि पनि एउटा 20 फिटको अर्को पर्दाकै दैलो भन्नाले अब चुकुल कब्जा भएको होइन, पर्दा त्यो थियो। त्यसले गर्दा कुनै पनि मान्छे परमेश्वरको निवास स्थानमा जान्छु भने पनि पहिला सेतो पर्दाले बारेको जग्गामा आइपुग्छ। त्यहाँबाट 20 फिटको ठुलो एउटा पस्ने प्रवेशद्वार हुन्छ, त्यहाँबाट भित्र पस्ने बित्तिकै आँगनमा आइपुग्छ। अनि आँगनमा आउने बित्तिकै 39 अब पढ्नु छ, 39 को 39, 39 को 39 पित्तलको वेदी देख्छ। पित्तलको वेदी भन्दा पनि अझै अगाडि चाहिँ म तपाईँलाई बताउँछु। यहाँनिर एकछिन ल, यहाँनिर किराहरू पनि आउँदैछ, मेरो यहाँ रेनी सिजन भएकोले गर्दा। यहाँनिर मसँग आउनुहोस् 27 अध्यायको 16 पद पढ्दा, त्यस आँगनको ढोकाका निम्ति निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको बेलबुट्टा हानेको 20 हातको पर्दा। त्यो प्रवेशद्वार चाहिँ एउटै मात्रै थियो भन्नेले बाटो, सत्य र जीवन बुझ्छौँ। किन हामीहरूको बिचमा नयाँहरू पनि हुन्छन्, त्यसले गर्दा बाइबल पढ्दै जाँदा बाइबल अध्ययनमा बुझ्नुपर्ने हुन्छ। प्रवेशद्वार एउटै थियो, त्यसले बाटो, सत्य र जीवन भनेर भविष्यको कुरा बताउँदै थियो। अर्को कुरा, आँगनको ढोकाका निम्ति निलो भन्नाले आकाशीय अथवा डिभाइन स्वर्गीय बोलावट भनेको, अनि बैजनी भनेको राजकीय राजाको बोलावट भनेको, रातो भनेको कोही न कोहीले कसै न कसैले यहाँनिर रगत बगाउँदैछ भने रगतलाई सङ्केत गर्थ्यो। अनि बाटेको मिहिन मलमल भनेको चाहिँ परमेश्वरकोमा जाँदाखेरि परमेश्वरले एफिसीको पत्री 2 अध्यायको 10 पद अनुसार चाहिँ तिमीलाई बनाउन चाहेको, एउटा असल कारिगरी बनाउन चाहेको, बुट्टेदार बनाउन चाहेको भन्ने कुराहरू हामी बुझ्छौँ। त जे होस्, अब कोही मान्छे भित्र पस्यो भने पहिला आँगनमा आइपुग्छ भन्ने कुरा 39 को 39 मा हामीले पढेका छौँ। अब आँगनमा आइपुगे अरे, आँगनमा आउने बित्तिकै के देख्छ भन्ने कुरा चाहिँ पित्तलको वेदी। पित्तलको वेदीमा चाहिँ पशु प्राणीहरू मारिँदै हाल्दै गरेको हुन्थ्यो, अनि आगो लागिरहेको हुन्थ्यो। अनि त्यसले चाहिँ के बताउँछ भने अहिलेको भाषामा चाहिँ एउटा मान्छे प्रभु यीशु मसीह को हुनुहुँदो रहेछ भनेर आयो भनेदेखि चाहिँ प्रभु यीशु मसीहको क्रुसलाई ध्यान गर्न थाल्छ पित्तलको वेदीले। अनि त्यो पशु प्राणीले चाहिँ भविष्यमा प्रभु यीशु मसीह मर्नुपर्ने कुरालाई सङ्केत गर्छन्। निर्दोष पशु, बाँधिएको पशु त्यो मरेकै गर्थ्यो। त्यसले चाहिँ पित्तलको वेदीले क्रुसलाई बताउँछ। त्यो पित्तलको वेदी नाङ्ने बित्तिकै पित्तलको चाल्ने भनेपछि खरानी भन्छ नि, सबै खरानी हुन्छ। केही कुरो अस्तित्व नराखी प्रभुले सबै कुरो दिनुभयो भन्ने कुरा बुझिन्छ। अनि त्यसको सरसामानहरू त्यहाँबाट मुनतिर अलिक तपाईँले बाटा र त्यसको खुट्टा भन्ने पाउनुहुन्छ। इङ्ग्लिसमा लेबर लेखेको छ। त्यो बाटा भनेको चाहिँ पित्तलको यस्तो खालको एउटा ठुलो हुन्डी हुन्थ्यो, अनि त्यो हुन्डीभरि पानी हुन्थ्यो। त्यसो गर्दा त्यसले चाहिँ कुनै मान्छेले प्रभु यीशु मसीहलाई विश्वास गरे पित्तलको वेदीमा प्रभु यीशु मसीह मरेको साङ्केतिक कुरालाई, अहिलेको भाषामा प्रभु यीशु मसीह क्रुसमा मरेको कुरालाई, व्यथालाई, खरानी ताल भएको सबै कुरा केही नराखिकन प्रभुले चालिएर सबै कुरा दिएको कुरा जब बुझिसकेपछि पित्तलको त्यो लेबर भन्ने जग्गामा एउटा ठुलो ब्रासको भाँडा हुन्थ्यो, त्यहाँ पानी राखेको कुराले बप्तिस्मा बताउँछ। अब त्यसो हुँदाखेरि क्रिस्चियन एक्सपिरियन्स भन्छ, अथवा एउटा क्रिस्चियनको एक्सपिरियन्स अनुभव कतिसम्म चाहिँ हुनसक्छ भन्दा कसैको बाहिर आँगनसम्मको मात्रै अनुभव हुनसक्छ। बाटो, सत्य र प्रभु यीशु मसीह हुनुहुन्छ, म विश्वास गर्छु। बिचारा उहाँ मेरो निम्ति कस्तो दुःखले मर्नुभयो, जहिले त्योभन्दा ज्यादा अरू केही शब्दहरू पनि हुँदैन धन्यवादहरू चढाउँदा पनि।
अनि ती पित्तलको वेदी देखेर अलिकति आँखामा आँसु आएको, अलिकति गहनता भएको, अनि धेरै मान्छेहरूको भिडभाड हुन्छ, सङ्गति गरेको, खुसी भएको, एकादोस्रामा टेस्टिमोनी आदान प्रदान गरेको, अनि कसैले केही दिएको, अब त्यहाँनिर मान्छेले केही कुरो ल्याएर दिनेछ भने पनि त्यही आँगनमै ल्याइ पुर्याउँथ्यो। त्यसो गर्दाखेरि केही कुरो दिएको कुरा पनि त्यहाँ देखिन्थ्यो। त्यसो गर्दा यो चाहिँ बाहिर देखिने एउटा आउटवर्ड मेनिफेस्टेसन हुन्थ्यो, यो कुरा हामी बुझ्छौँ। तर त्यसदेखि अलिकति भित्र जान्छु कसैले भन्यो भनेदेखि चाहिँ अब 38 मसँग आउनुहोस्। साथै सुनको विधि, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा। अब त्यो आँगन छोडेर म अलिकति भित्र पस्छु भने चाहिँ फर्स्ट कोठाको नाम थियो पवित्र स्थान। त्यो पवित्र स्थानमा चाहिँ के हुन्छ भन्दा सुनको वेदी, अभिषेक गर्ने तेल, सुगन्धित धूप र निवास स्थानको ढोकाको पर्दा भनेपछि चाहिँ अझै भित्र 37 पनि पर्दा बुझिन्छ। चोखो सामदान, त्यसका दियाहरू अर्थात् सजाएर राख्ने दियाहरू र त्यसका सबै सामानहरू, उज्यालोको निम्ति तेल। तेलले पवित्र आत्मा भनेको चाहिँ म प्रभु यीशु मसीहको क्रुसलाई विश्वास गर्ने र बप्तिस्मा लिने र केही लिने दिनेमा मात्रै नभएर चाहिँ म आत्माले भरिनु पर्यो। तेल भनेको पवित्र आत्माले भरिनु पर्यो, अलिकति गहिराइमा डुब्नु पर्यो, सेवाकाईमा लागि हेर्नु पर्यो। अब सेवाकाई किन भनेको भन्दा बाहिरको कुरालाई कहिले पनि सेवाकाई भन्दैन। त्यो आँगनको चाहिँ पशु प्राणी ल्याइथ्यो, अनि मान्छेको पाप प्रायश्चितको लागि विभिन्न प्रकारको बलिदान गरिन्थ्यो। त्यसमा मान्छेको केही योगदान थिएन। जस्तो क्रुसमा तपाईँ र मेरो केही योगदान छैन, सम्पूर्ण प्रकारले प्रभु यीशु मसीहले गर्नुभएको। तर होइन म सेवा गर्छु भनेदेखि चाहिँ अलिकति फिल्टर अथवा अब छनौट हुनुपर्छ। छनौट हुँदाखेरि त्यो व्यक्ति विशेष चाहिँ पवित्र स्थानमा पस्छु भने चाहिँ पवित्र स्थानमा चाहिँ खासै परमेश्वरको सेवा हुन्थ्यो। सेवा हुँदा त्यहाँ चाहिँ अब छनौट किन भनेको लेवीको सन्तानले मात्रै गर्न सक्थ्यो। त्यस्तै प्रकारले अहिलेको प्रसङ्गमा हेऱ्यो भनेदेखि चाहिँ क्रिस्चियन थुप्रो हुन्छन्, तर प्रभुको खासै सेवाकाईमा लाग्नु पर्दाखेरि चाहिँ कम्ती मान्छेले मात्रै एक्टिभ अथवा सक्रिय प्रकारले मण्डलीमा दुःख उठाएको, बोझ उठाएको, मरिमेटेको पाउनुहुन्छ। अर्को कुरा, जब पनि मान्छे आँगनदेखि त्यो पहिलो कोठामा पस्छु भन्छ भने त्यहाँनिर प्राकृतिक उज्यालो हुँदैन। त्यसो गर्दा त्यहाँ सामदानको उज्यालोमा हिँड्नुपर्ने हुन्छ। त सामदान बल्छ तेलले, तेल भनेको पवित्र आत्मा। त्यसको मतलब चाहिँ प्राकृतिक उज्यालोदेखि टाढा गएर चाहिँ स्वर्गीय परमेश्वरले देखाएको उज्यालोमा पवित्र आत्माको अगुवाईमा भन्न खोजेको। त्यसको बादमा फेरि त्यहाँनिर तपाईँले धूप वेदी पाउनुहुन्छ। धूप वेदी भनेको प्रार्थनाको जीवन भन्ने सबैलाई थाहा छ। त्यसको बादमा रोटी पाउनुहुन्छ। त्यहाँनिर रोटीले परमेश्वरको वचनलाई बताउँछ। त अब रोटीको भेद, प्रार्थनाको भेद अनि सेवाकाईको भेद बुझ्नको लागि पवित्र आत्माको अगुवाईमा हिँड्ने कम्ती क्रिस्चियन हुन्छन्। अहिले पनि त्यो कुरा तथ्य छ, मतलब सत्य छ। त्यसलाई त्यस्तो होइन भन्न केही पनि आज के हुँदैन, अत्युक्ति हुँदैन। तर त्यहाँदेखि उता भित्र पस्छु भनेदेखि चाहिँ एउटा बाक्लो पर्दा छ, त्यो त हामीलाई थाहा छ। अनि अघि मैले बताएँ, परमेश्वरले मान्छे जातिसँग उहाँसँगै सङ्गति गर्नको लागि चुन्न खोजेको। तर अघि उत्पत्तिको किताबदेखि हेऱ्यो भनेदेखि चाहिँ मेरै छेउमा आउन चाहन्छौ भनेदेखि चाहिँ नमरी हुँदैन, मर्नुपर्छ भन्ने कुरा बताउन चाह्यो। यसर्थ याद गर्नुहोस्, अहिलेको प्रसङ्गमा पनि अहिले भन्नु पर्यो भनेदेखि अब त्यहाँदेखि त्यो पर्दादेखि उतापट्टि चाहिँ अन्त 35 पदमा साक्षीको सन्दुक, त्यसका डन्डाहरू, कृपा आसन भन्ने कुरा छ। अनि 36 पदमा पनि त्यो पहिलो कोठाकै फर्स्ट कोठामै रोटीहरू भन्ने कुरा 36, 37, 38ले चाहिँ पहिलो कोठाको कुराहरू बताउँछ। रोटी भनेको परमेश्वरको वचन, सामदान भनेको 7 प्रकारको प्रभुको आत्मा, तेल भनेको पवित्र आत्मा, त्यसको बादमा त्यो बत्तीको उज्यालो भनेको पवित्र आत्माको प्रकाश र अगुवाई भनेको, धूप भनेको प्रार्थनाको सङ्गति भनेको। तर हेर्नुहोस्, जो कोही क्रिस्चियन पनि लगातार प्रार्थना सेवामा आउँछ, प्रार्थनाको जीवन बिताउँछ, पवित्र आत्माको अगुवाईमा हिँड्छ, वचनको प्रकाश जान्दछ भने उसलाई पनि हामीले अन्तर्वार्ता अथवा इन्टरभ्यू लियो भने तिमी यसरी लौलिन हुँदो रहेछौ सेवाकाईमा, अनि कसो भित्रको अनुभव चाहिँ कस्तो छ, भित्र जान सक्छौ भनेदेखि चाहिँ यो सबै भएर पनि ऊ भित्र नजान पनि सक्छ। किनभने परमेश्वरले भन्न चाहेको चाहिँ प्रार्थना घोर गर्ने व्यक्ति होस्, चाहे वचनको प्रकाश हिँड्ने होस्, चाहे रोटीको भेद बुझोस्, जेसुकै होस्, तर भित्र आउन चाहन्छ भने चाहिँ मर्नै पर्छ भनेर सङ्केत गरेको थियो। अनि के भयो, पछाडि त्यो बाटो
3500 वर्षसम्म त्यो बाटो बन्द नै रह्यो। अनि प्रभु यीशु मसीह आउनुभयो। अनि प्रभु यीशु मसीह आएर प्रभु यीशु मसीहले अब देखाउन चाहनुभयो कि एउटा मान्छेले पृथ्वी तलमा यो परमेश्वरसँग घनिष्ठको सम्बन्ध राख्न सक्छ। आँगनमा मात्रै, प्राङ्गणमा मात्रै, कोठियाडमा मात्रै होइन, पवित्र स्थानमा मात्रै होइन, महापवित्र स्थानमै जान सक्छ। त्यसले गर्दा परमेश्वरले त्यो बाटो देखाउन चाहनुभएको भनेर त्यो भित्र लानको लागि प्रभु यीशु मसीह आउनुभयो। त्यसो गर्दा प्रभु यीशु मसीहको उपमा भन्छ टाइटल, एउटा विश्वासीले घरिघरि दोहोऱ्याएर बुझ्नुपर्छ। प्रभु यीशु मसीहलाई पछ्याएर म पनि क्रिस्चियन मात्रै हुन चाहदिनँ, बप्तिस्मा मात्रै लिएर खुसी हुन चाहदिनँ। पवित्र आत्माको भेद र प्रकाश र वचनको प्रकाशमा मात्रै म प्रार्थनामा मात्रै सन्तुष्ट हुन चाहदिनँ। के हो त यो परमेश्वरसँगै बस्नु, भित्र जानु चाहिँ के हो? त्यहाँ त सेवा पनि हुँदैन, त्यहाँ त विभिन्न प्रकारको एक्टिभिटी केही पनि हुँदैन। एक्टिभिटी गर्नको लागि त बाहिर आउनुपर्छ, तर भित्र गइसक्दा त उभिनु मात्रै पर्छ उहाँको अगाडि। त के हो त म त्यहाँ जान चाहन्छु भने सायद मैले अस्ति बताएँ कि बताएन, प्रभु यीशु मसीहलाई 3वटा उपमामा उसले चिन्नु पर्यो। पहिला मत्तीको किताब 1:21 प्रभु यीशु मसीहलाई उसले, प्रभु यीशु मसीह मेरो सेभियर अथवा पाप क्षमा मात्रै दिने होइन, मलाई पापदेखि बचाउनेवाला हुनुहुन्छ भनेर जान्ने व्यक्तिले चाहिँ दिन प्रतिदिनको जीवनमा पाप गरेर क्षमा मात्रै होइन, पापमाथि विजय प्राप्त भएको, पापले लडाउनुभन्दा अगाडि नै प्रभुलाई पुकारेर पापदेखि बाँचेको अनुभव उसले पाउन पाएको क्रिस्चियनको निम्ति चाहिँ यो हो। त्यसो गर्दा पहिलो क्यारेक्टर चाहिँ प्रभु यीशु मसीहको चरित्र चाहिँ अथवा टाइटल चाहिँ मत्तीको किताब 1:21 प्रभु यीशु मसीह जसले हामीलाई पापदेखि बचाउन सक्नुहुन्छ भनेको छ। पुरानो नियममा चाहिँ पापको क्षमा मात्रै हुन्थ्यो, तर बचाउन चाहिँ कोही पनि पापदेखि बाँचेको हुँदैन थियो। तर नयाँ नियममा चाहिँ सेभियर भनेको चाहिँ फर्गिभर मात्रै होइन, पापदेखि बचाउन सक्नुहुन्छ। यो कुरा याद गर्नु पर्यो। त्यहाँदेखि यो चाहिँ भयो बाहिर आँगनको कुरा, कोर्टयार्ड भन्छ। त्यसदेखि पछाडि म सेवा गर्छु नि भन्यो भने फेरि प्रभु यीशु मसीहलाई अर्को उपमामा चिन्नुपर्छ। त्यो चाहिँ अङ्ग्रेजीमा ब्याप्टाइजर भन्छ। सेवा गर्नको निम्ति पवित्र आत्माद्वारा जन्म पाएर काफी छैन। नयाँ जन्म पायो भन्दैमा त्यो मान्छेले सेवा गर्न सक्दैन। कसरी भन्दाखेरि प्रभु यीशु मसीह पवित्र आत्माद्वारा जन्मिनु भएको थियो, तर सेवकाईमा निस्किनुभन्दा अगाडि सेवकाईको लागि चाहिँ पवित्र आत्माले भरिनु पर्ने भयो, बप्तिस्मा लिनुपर्ने भयो। त्यसो हुँदाखेरि यहाँनिर प्रभु यीशु मसीहले प्रेरितको किताब 1 आउनुहोस् मसँग, यसो भन्नुभयो। प्रेरितको किताब 1:8 यरुशलेमदेखि बाहिर गएर संसारको छोर छोरसम्म साक्षी हुने, सेवा गर्ने विषयमा चाहिँ पहिला 8 भन्नुभयो। तर 8 भन्नुभन्दा प्रेरितको किताब 1:8 भन्नुभन्दा अगाडि चाहिँ प्रभु यीशु मसीहले यसो भन्नुभयो। हेर्नुहोस्, 1 अध्यायको म पढ्दैछु 5 किनभने यूहन्नाले साँच्चै पानीमा बप्तिस्मा दिए, तर अब केही दिन पछाडि तिमीहरू पवित्र आत्माले बप्तिस्मा गरिनेछौ, पवित्र आत्माले भरिनेछौ, बप्तिस्मा हुनेछौ, डुब्नेछौ, त्यहाँबाट मात्रै तिमीहरू सेवा गर्न जान सक्नेछौ भनेको। तर यो तपाईँले यूहन्नाको किताब 20 अध्यायतिर हेर्नुभयो भने प्रभु यीशु मसीहले लु आत्मा ल्याऊ भनेर फु गरिदिएको, त्यसले नयाँ जन्म बताउँछ। त फु मात्रै गर्नु चाहिँ नयाँ जन्म भयो, तर भरिनु भन्ने कुरा चाहिँ सेवाकाईको लागि हुन्छ, जस्तो मैले अहिले बताइसकेँ है। अनि अब यो सेवा गर्ने मान्छेहरूले म पवित्र आत्माले भरिएर मात्रै सेवा गर्न चाहन्छु भन्यो भने यसको लागि कुनै पनि क्रिस्चियनले नयाँ जन्म मात्रै पाएर काफी छैन। उसले प्रत्येक सेवाकाई गर्नको निम्ति साह्रै नै ज्यादा मलाई पवित्र आत्माले भरिदिनुहोस् भनेर भनेन भने अब के भन्नु, त्यो पवित्र आत्माको अभिषेक अथवा भरिभराउ नभएको कुरा धेरैवटा कुराद्वारा चाल पाइन्छ। भोलि पर्सि सायद हामी हेर्दै जाउँला त्यो कुरा। अनि होइन अब म सेवाकाई भन्दा पनि ठुलो कुरो चाहिँ अब अझै छ भनेर सोध्यो भने कतिचोटि हेर्नुहोस्, हामीलाई वी क्यान बी अकुपाइड विथ सो मेनी क्रिस्चियन एक्टिभिटिज एन्ड सेवाकाई अब मिनिस्ट्रीले अकुपाई भएको हुन्छ। तर खासै प्रभुले हामीलाई यी दिनहरूमा यस्तो सेवाको लागि बोलाएको भन्ने पनि ज्यादा इम्फेसिस दिएको हामी देख्छौँ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने हामीलाई सेवाको लागि बोलाएको होइन। राम्रो विचार, मैले के भने उल्टा भने कि भनेर सोच्नुहुन्छ ल। हेर्नुहोस्, सेवै गर्नको लागि स्वर्गदूतहरू छन्, सेवकहरू छन्, अनकन्ती, त्यसको लागि केही पनि दुःख छैन। किन भन्दा प्रभुको अर्डरलाई हेर्नुपर्छ। प्रभुले हामीलाई फर्स्टमा चाहिँ के को लागि भन्दा सेवा चाहिँ कति बेला आउँछ, सेवालाई कहाँ राखिएको छ, क्रम भन्छ नि, क्रम
हो। हामी स्वर्ग गएर पनि सेवाकाई गर्छौँ भनेको छ, उहाँको सेवा गर्नेछन् भनेको छ। तर सेवै मात्रै गर्नको लागि चाहिँ स्वर्गदूत पनि छन्। सेवा गर्नेलाई मिनिस्टर्स भन्छ, अनि स्वर्गदूतहरू मिनिस्टर हो। तर लुकाको किताबमा आउनुभयो भने अर्डर देख्नुहुन्छ। अर्डर भनेको क्रम भन, के भन्छ, सेवाकाई भन्दा अझै इम्पोर्टेन्ट चिज छ भनेर भन्नुभयो भने छ, बाइबलले भन्छ। लुकाको किताब 4 अध्यायको 8 पद पढ्दाखेरि अर्डर हेर्नुहोस्। बाइबल पढ्दा कहिले हतार गर्नु हुँदैन, अर्डर हेर्दा चाल पाइन्छ। येशूले जवाब दिँदै त्यसलाई भन्नुभयो, हे शैतान, त मेरो पछिल्लोतिर जा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर भनेको छ। पहिला चाहिँ वर्शिपर बनाउन चाहेको, पहिला चाहिँ उपासक बनाउन चाहेको, त्यसको बादमा मात्रै सेवाकाई हुन्छ। उपासक भनेको चाहिँ महापवित्र स्थानभित्र पसेर परमेश्वरको अगाडि उभिबस्नु, हुकुम पर्खेर बस्नु। हुकुम पर्खेर बस्यो अनि हुकुम भइसकेपछि त्यहाँबाट बाहिर निस्केर गएर चाहिँ सेवाकाई हुन्छ। तर सेवाकाई तर भित्र उभिएर चाहिँ उहाँको हुकुमलाई पर्खिने आदत छैन भनेदेखि चाहिँ त्यो मान्छेलाई सेवाकाईले खाएको हुन्छ। तर उसले खासै चाहिँ मलाई सेवाकाई भन्दा पनि बढेर के को लागि बोलाएको भन्दा चाहिँ महापवित्र स्थानमा उपासना गर्नको लागि बोलाएको भनेर बुझेन भनेदेखि चाहिँ उसको जिन्दगी गडबड हुन्छ। अब जस्तो युन्नाको किताबमा आउनुहोस्, हो कि हेर्नुहोस्, अझै त्यसलाई म पुष्टि गर्नको लागि युन्नाको किताबमा बताउँदैछु। त्यसले गर्दा याद गर्नुहोस्, मान्छेले सेवाकाईको लागि मरिमेट्छ। अहिले मेरो होस खोल्यो, मेरो सेवाकाई मान्छेले यति बिचरा नबुझेको कारणले यति हुन्छ, मलाई केही सेवा गर्न दिएन, मलाई प्रार्थना सेवा पनि दिँदैन, अथवा चियाको प्रार्थना पनि दिँदैन, केही सेवा म पाउँदिनँ, दबाएर राख्छन् भन्ने हुन्छ। सेवा कसैले दिन पनि सक्दैन, खोज्न पनि सक्दैन। याद गर्नुहोस्, कुनै पृथ्वी तलको सेवाकाई, तपाईँले गरिरहने रेगुलर सेवाकाई, माण्डलिक प्रकारले देखिने सेवाकाई छ। कुनै मान्छेले रोक्यो भने पनि परमेश्वरको अनुमति बिना रोक्न सक्दैन, परमेश्वरको अनुमति बिना दिन सक्दैन। त्यसर्थ तपाईँले त्यो मान्छेले रोक्यो भनेर पोस्टम्यानसँग रिसाउनु बेकार हो। त त्यो मान्छेले कुनै सेवाकाई रोक्ला, तर न त दिने सेवाकाई रोक्न सक्छ, न त तपाईँको प्रार्थनाको सेवाकाई रोक्न सक्छ, न त प्रशंसाको सेवाकाई रोक्न सक्छ, न त उपवास बस्ने सेवाकाई रोक्न सक्छ, न त परमेश्वरको नजिकै जाने सेवाकाई, तपाईँलाई चर्चमा आउन नदेला, कहीँ बस्न नदेला, तर तपाईँलाई परमेश्वरको उपस्थितिमा जानदेखि संसारको कुनै मान्छेले रोक्न सक्दैन। यसर्थ सेवाकाई मान्छेले कतिचोटि देखिने सेवाकाई खोज्न पनि सक्छन्, नदिन पनि सक्छन्। तर त्यो सबै सेवाकाई लैजाऊ, मलाई परमेश्वर भए पुग्छ भन्ने जग्गामा जब हामी आइपुग्छौँ, चाहे हामी प्यारालाइज भएर जिन्दगीभरि बस्नु परोस्, टट्टी पिसाब एकै जग्गा भएर बस्नु परोस्, खासै सेवाकाई खोसेको हुँदैन। किन भन्दा बुझ्नुपर्छ, पुरानो नियममा अघि हामीले बाटोको बारेमा कुरा गऱ्यौँ भजन किताब 7 अध्यायमा, अनि हामीले निवास स्थानको कुरा गऱ्यौँ। तर त्यो निवास स्थानको बराबरको चाहिँ अहिले नयाँ नियममा आएर हाम्रो शरीर भइसकेको छ। शरीरमा 3टा भाग हुन्छ, हाम्रो बाहिरी मुढा शरीर, त्यहाँबाट प्राण, भित्र आत्मा हुन्छ। सेवाकाई जहिले पनि भित्री भागमा हुन्छ, आत्मामा हुन्छ। अनि प्राणिक स्थलमा पनि सेवाकाई हुन सक्छ, तर प्राणिक स्थलमा प्राणले गरेको सेवाकाई परमेश्वरले ग्रहण गर्नुहुन्न। प्राण भनेको प्राणमा राम्रो स्वर हुन सक्छ, स्वरले गर्दा म दामी गीत गाउन सक्छु, तर आत्मामा म नहुन पनि सक्छु। प्राणले गर्दा प्राणमा मेरो बुद्धिहरू हुन्छ, अनि म दामी दामी बाजा बजाउन सक्छु, गीतहरू लेख्न सक्छु, तर आत्मामा म नहुन पनि सक्छु। अनि शरीर त अब जता डोर्याए त्यतै जाने चिज हो। यसर्थ आत्मामा सेवा गर्नु भनेको चाहिँ 24 घण्टै आत्मामा परमेश्वरसँग लिप्त हुनु भनेको। अब जस्तो मानिनुहोस्, आत्मामा सेवा गर्नु भनेको चाहिँ बाटोमा हिँड्दैछ, अथवा बिहान घरमा जुरुको उठ्यो, उसको भने जस्तो रोटी पाकेन अरे, अथवा कसैले उसलाई भने जस्तो व्यवहार गरेन भने, अथवा उसलाई कहीँनिर अलिकति झुट बोल्नु पर्ने परिस्थिति जाग्यो, अथवा रिसाउनु पर्ने जग्गा जाग्यो भने त्यति बेला होइन म रिसाउँदिनँ, होइन म झुट बोल्दिनँ, होइन म जे जति आयो यसमै खुसी छु, मेरो बाउले यति नै दिनुभयो आज भनेर उसले जति घडी पनि परमेश्वरलाई हेर्छ र उसको अन्तरात्मा चाहिँ परमेश्वरपट्टि झुक्छ भने उसले झुट बोल्न चाहँदैन, रिसाउन चाहँदैन, गनगन गर्न चाहँदैन, झर्को मान्न चाहँदैन भने त्यति घडी उसले
आत्मिक मूर्तिहरूपट्टि नढोगेर परमेश्वरलाई नै दण्डवत गरिरहेको हुन्छ। त्यसलाई चाहिँ आत्मामा उपासना गर्नु भनेको। अब म तपाईँहरूको एउटा प्रश्न राख्छु, तपाईँले मलाई पछाडि लेखेर पनि दिन सक्नुहुन्छ। नयाँ नियममा कहीँ पनि विश्वासीहरूले भेला भएर उपासना गरे भन्ने भेट्नुहुन्न तपाईँ। नयाँ नियममा उनीहरूले भेला भएर स्तुति गाए, प्रशंसा गरे, दिए, सँगै खाए, प्रचार गरे भन्नुहुन्छ। तर आत्मा उपासना गरे भने कहीँ पनि भेट्नुहुन्न। किन भन्दा नयाँ नियममा आत्मामा उपासना भनेको छ। अनि हामी कतिचोटि म के बुझ्छु, म कसैलाई खण्डन गर्न चाहदिनँ। जस्तो हामी अब आइतबारको दिन चर्चमा भेला भएर 2 बजीदेखि 3 बजीसम्म उपासनाको टाइम भयो भने हामी भन्छौँ। अब त्यसो भनेपछि हामीलाई उपासनाको टाइम भयो भनेर भन्छौँ अनि हामी गर्छौँ पनि, केही गर्छौँ। तर मैले बाइबल बुझ्दा मलाई त्यो उपासना म भन्दिनँ। किन भन्दा 2 बजीदेखि 3 बजी भित्रमा मात्रै आत्माले भेट्दैन। अब मानिलिनुहोस् लु 2 बजीदेखि 3 बजी भित्रमा चाहिँ मान्छे आत्मामा भयो। अब लु हेर्दा मान्छे आत्मामा भइगयो। अब 2 बजीदेखि 3 बजीदेखि फेरि आत्माले छोड्छ भन्ने कुरो हुँदैन। गाडीमा चढ्दा होस्, घरमा होस्, बाटोमा हिँड्दा होस्, आत्मामा हिँड, आत्मामा उपासना गर भनेको चाहिँ नयाँ नियममा कुनै पनि यस्तो आत्मिक चिज, जुन चिज स्वर्गीय हुन सक्छ, पृथ्वी तलको हुन सक्छ, त्यति बेला आत्मिक मूर्ति या परमेश्वरको अगाडि झुक्ने, दण्डवत गर्ने कुरामा चाहिँ जब ऊ पटक्कै पाप, अधर्म, शैतानको युक्ति, परीक्षापट्टि झुक्न चाहँदैन भनेदेखि चाहिँ उसले आत्मामा चाहिँ परमेश्वरलाई दण्डवत गरेकै हुन्छ। अनि हामीले जो गर्छौँ आइतबार 2 देखि 3 अथवा 12 देखि 1 आफ्नो चर्चको टाइम टेबल अनुसार त्यसलाई चाहिँ तपाईँले राम्रो सुन्नुभयो भनेदेखि चाहिँ धन्यवादको सेवा गरिरहेको हुन्छ। ओके हेर्नुहोस्, राम्रोसँगले तपाईँले विचार गर्नुहोस्। हामी आत्मामा परमेश्वरको उपासना गर्ने भने चाहिँ जहिले सेवा चाहिँ आत्मामा, स्पिरिटमा हुन्छ। अनि स्पिरिट सँगसँगै डोरिन्छ। कतिचोटि आत्मामा भएर हामी गायौँ बजायौँ भनेदेखि, आत्मामा भएर कसैलाई दियौँ भनेदेखि चाहिँ त्यो आत्मामा भएको कुरालाई ग्रहण हुन्छ। तर ज्यादातर चाहिँ आत्मामा नभएर शरीरमा भइरहेको हुन्छ। यो कुरालाई विस्तारसँगले बताउने अहिले समय छैन, तर जे होस् हामी यति बुझ्न सक्छौँ। अब त्यसले गर्दा यहाँ युहन्नाको किताब 10 अध्यायमा मैले तपाईँलाई बोलाएको थियो अर्डर हेर्नको लागि। अर्डर भनेको क्रम। युहन्नाको किताब 10 अध्यायको 9 पदमा ढोका म नै हुँ भनेपछि प्रभु यीशु मसीह बाटो, सत्य र जीवन हुनुहुन्छ। कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ भनेको अघि ढोकाबाट भित्र पसेपछि आँगनमा आइपुग्यो, मुक्ति पायो। अनि त्यहाँदेखि हेर्नुहोस् यहाँनिर बाहिर र भित्र गर्नेछ भनेर संसारको भाषा हामी पाउँछौँ, बाहिर र भित्र भनेर। तर यहाँनिर तपाईँले अर्डर हेर्नुभयो भने भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ भनेछ। भन्नु मतलब भित्र जान्छ अनि बाहिर आउँछ। उपासना गर्न भित्र जान्छ, परमेश्वरबाट उभिन्छ, त्यहाँबाट सेवा गर्न बाहिर निस्किन्छ। उपासना गर्न भित्र जान्छ अनि बाहिर निस्किन्छ भनेर अर्डर यस प्रकारले राखेको छ। त्यसले गर्दा भित्री कुरोलाई प्रमुखता दिएको छ। तर अघिदेखि हामीले हेर्दै ल्यायौँ भित्र जानको लागि चाहिँ मर्नुपर्छ भनेर। अनि यसो हुँदाखेरि अब नयाँ करार चाहिँ के हो भन्दाखेरि, नयाँ करारमा जति पनि पुराना चिजहरू थिए, इजरायली जातिले 3500 वर्षसम्म भौतिक कुराहरू प्राप्त गरे, धन प्राप्त गरे, बल प्राप्त गरे, शत्रुहरूलाई कब्जा गरे, राज्यहरू कब्जा गरे, बलियो हुनु, धेरै छोराछोरी हुनु, शत्रुमाथि विजय हुनु, यी सबै कुरा उपलब्धि संसारिक कुराहरू थिए। तर जब लुकाको किताब 3 अध्यायमा आउनुहोस् यहाँनिर अब बाटोको कुरा हुँदैछ, हामीले हेर्दैछौँ बाटो। मैले बताउँदैछु अल्टिमेट लक्ष्य चाहिँ परमेश्वर कहाँ पुग्नु हो। तर परमेश्वर कहाँ एक दिन हामी अक्षरश पुग्छौँ, तर अहिले हामी आत्मामा परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अहिले मैले भने लुकाको किताब 3 अध्यायमा, लुकाको किताब 3 अध्याय पढ्दाखेरि अब यहाँनिर 4 पद, जसरी भविष्यवक्ता यशायाका वचनहरूको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा कराइरहेको आओस्, प्रभुको बाटो तयार पार भने चाहिँ पहिला अब यो महापवित्र स्थानमा जानुभन्दा अगाडि प्रभुको बाटो तयार पार भन्दा पश्चाताप गर्नुपर्ने कुराहरू, घाँटी भरिने, पहाडहरू डाँडाहरू होच्याइने, टेढामेढा सोझा पारिने, खाल्टाङ घुल्टुङ बाटोहरू सम्म पारिने, त्यहाँबाट परमेश्वरको मुक्ति आउने कुरा भनेपछि चाहिँ पश्चाताप गर्नुपर्ने, सबै कुरा सम्म सोझो हुँदै जानुपर्ने कुरा हामी देख्छौँ। अनि त्यहाँबाट मुक्ति आउँछ। यो चाहिँ प्रभुको बाटो भयो। तर बाटो हिँडेर पुग्ने जग्गा हुन्छ। अघिदेखि मैले बताउँदैछु प्रभु यीशु मसीहलाई पछ्याउँदै जाँदा सेभियर एउटा भयो, ब्याप्टाइजर एउटा भयो, फोररनर अथवा मुक्तिदाता,
अनि पापदेखि बचाउनेवाला एकजना भयो, त्यहाँदेखि बप्तिस्मा दिने एउटा भयो, अनि अर्को अग्रदूत फोररनर भित्र जाने। अनि प्रभुलाई पछ्याउँदै पछ्याउँदै कोही आँगनसम्म आइपुग्छन्, त्यहाँबाट पछ्याउँदैनन्, कोहीले सेवाकाईमा ज्यादै पछ्याउँछन्, तर महापवित्र स्थानमा जानको लागि प्रभु यीशु मसीहलाई हिब्रू 6 अध्यायको 20 पद 19 पद अनुसार अग्रदूत हो भनेर जानेको हुँदैन। अनि प्रभुलाई प्रभु म अझै पछ्याउँछु भनेदेखि चाहिँ यो पर्दादेखि उता जानको लागि त मर्नुपर्छ त भनेर भन्नुहुन्छ। अनि भन्नुहुन्छ यो चाहिँ सेवाकाई पनि होइन, यो चाहिँ प्रार्थनाको जीवन पनि होइन, यो चाहिँ पवित्र आत्माको अगुवाईमा हिँड्ने पनि कुरा होइन, यो चाहिँ मरेर मात्रै भित्र पस्न सकिन्छ भन्दा फेरि तपाईँले बुझ्नुहुन्छ होला एक दिन हामी मरिसकेर होइन, यही संसारमा हामी जुन शरीरमा छौँ यहाँ हामीले मरेको अनुभवबाट गयौँ भनेदेखि चाहिँ जहिले एउटा क्रिस्चियनले 24 घण्टा महापवित्र स्थानमा बस्न सक्छ। महापवित्र स्थानमा किन मैले बताउँदैछु भन्दा चाहिँ न प्रार्थनाको सेवकाईले त्यो आनन्द दिन सक्छ, दियो भने 25% देला, एकादोस्रामा दिने लिने सेवकाईले पनि 25% 20% तपाईँलाई आनन्द देला। अनि पवित्र आत्माको अगुवाईमा हिँड्दा एकदमै हिँड्दाखेरि पनि तपाईँलाई 10% 20% आनन्द देला, तर त्यो सबै मिलाएर 100% हुँदैन। तर 100% अथवा 100मा 100% आनन्द चाहिँ कहाँ हुन्छ भन्दा हामीलाई थाहा छ भजनको किताब 16 अध्यायको 11 पदमा तपाईँको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ भनेको छ। अनि त्यहाँ चाहिँ आनन्दको भरपुरी भनेको चाहिँ फुलनेस अफ जोय चाहिँ त्यहाँ मात्रै हुन्छ। त्यसले गर्दा एउटा क्रिस्चियनले चाहिँ कसरी चाहिँ म पिताको छेउमा जति बेलै गएर बसौँ, किनभने त्यहाँ गएर बस्दा मात्रै आनन्दको भरपुरी रहेछ भन्छ भनेदेखि चाहिँ अब प्रभु यीशु मसीहलाई उसलाई पछ्याउनु पर्ने हुन्छ। त्यसो गर्दा अघि मैले बताउँदै थिएँ पुरानो करारमा चाहिँ सबै कुरा भौतिक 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 थियो। त्यसो गर्दाखेरि चाहिँ पश्चाताप गरेर अब स्वर्गको राज्य आएको छ भन्दा पश्चाताप भनेको 360 डिग्री टर्न हुनुपर्छ, अथवा डिग्रीमा 360 हुन्छ। अनि 360मा चाहिँ पूर्वतिर जाँदै गरेको संसारको राज्य, स्वास्थ्यको निम्ति, चङ्गाईको निम्ति, अथवा विभिन्न प्रकारको आश्चर्य कर्मको निम्ति, धेरै छोराछोरी भनेर आशिषमा रमाउनेहरू इत्यादि, यो सबै कुरा छोडेर चाहिँ अब तिमी चाहिँ पुरापुरी यता फर्किनु भनेर पश्चाताप उसले गरेर कमसेकम त्यो पुगेको त छैन, तर त्यो मान्छे पुरापुरी एबाउट टर्न भएर परमेश्वरको राज्यपट्टि हेऱ्यो भने चाहिँ कमसेकम यात्रा त सुरु भयो। अनि यात्रा सुरु भइसकेपछि चाहिँ सबै कुरा यहाँ चाहिँ परमेश्वरको राज्य नयाँ भएकोले गर्दा सबै कुरा नयाँ चल्छ। यहाँ चाहिँ अब के चल्छ भन्दा 50 वर्षको मान्छेले ग्रहण गर्यो भने पनि बच्चादेखि स्टार्ट गर्नुहुन्छ। त्यसले गर्दा तिमीहरू बदलिएर नानी जस्तो भएनौ भने भनेको छ एक। अर्को कुरा म तिमीलाई एसकेलको किताब 36 अध्यायको 26 अनुसार नयाँ हृदय दिनेछु, नयाँ आत्मा दिनेछु भनेको छ। आत्मा पनि नयाँ, हृदय पनि नयाँ। अनि बुढो 50 वर्षको मान्छे पनि झरेर पहिला बच्चा जस्तो हुनु पर्यो, तल आउनु पर्यो, नयाँ नयाँ। त्यसले गर्दा नयाँ जन्मको कुरा गरेको छ। अनि नयाँ जन्म भइसकेपछि कलसी 3 अध्यायको 10 पद अनुसार नयाँ मान्छेलाई पहिरेको हुन्छ जो सृष्टिकर्ता जस्तो हुन सुरु गर्छ। त्यहाँदेखि फेरि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा नयाँ सृष्टि भन्छ। त्यसो हुँदै सबै कुरा नयाँ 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 हुन्छ। अन्त प्रकाशको किताब 5 अध्यायको 9 पद अनुसार गीत पनि नयाँ, सबै कुरा नयाँ हुँदै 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 गइसकेपछि पुरानो गीत, पुरानो ढाँचा, पुरानो स्वभाव, पुरानो चरित्र बोकेर नयाँ राज्यमा हामी त्यति उपभोग गर्न सक्दैनौँ मिठास। तर अझै सबै कुरा नयाँ हुँदै हुँदै गइसक्यो भने चाहिँ अन्त पछाडि गएर चाहिँ महापवित्र स्थानमा पुग्नु हामीलाई परमेश्वरले त्यो सौभाग्य दिनुहुन्छ। अनि महापवित्र स्थानमा पुग्नको लागि चाहिँ दुईटा चिज चाहिन्छ भनेर बाइबलले भनेको छ। आउनुहोस् है, अब भन्नु मतलब मैले बताउन चाहेको कुरा के हो भनेदेखि चाहिँ आत्मामा चाहिँ जहिले आत्मामा हुनु पर्यो भनेदेखि चाहिँ हामीले परमेश्वरको लगातार अनि आनन्दको भरपुरीलाई उपभोग गर्न सक्छौँ। तर आत्मामा भएन भनेदेखि चाहिँ हामी महापवित्र स्थानदेखि चाल्नपै बाहिर निस्किन्छौँ। अब कतिवटा कुरा अब मलाई बताउन आउँदैन, तर पनि जे होस् मेरो हृदयभित्र छ, तर तपाईँले जहाँसम्म बुझ्नुहुन्छ होला। अनि यो कुरा दुईटा कुरा चाहिन्छ त्यो महापवित्र स्थानमा बनिरहनको लागि हो कि सब। आउनुहोस् मसँग सक्न लागि अरे मैले हिब्रूको किताब 10 अध्यायमा आउनुहोस्। अनि हामीलाई एउटा कुरा सिकाएको हुनसक्छ, एउटा कुरा छोडिएको हुनसक्छ। हिब्रूको किताब 10 अध्यायमा 10 अध्यायमा अब 19 र 20 पद पढ्नुभन्दा अगाडि तपाईँले प्रभु यीशु मसीहलाई हेर्नुहोस्।
प्रभु यीशु मसीहले पृथ्वी तलमा सेवाकाई गर्नुभयो, प्रभु यीशु मसीहले गरिबहरूलाई खुवाउनु भयो, दिनुभयो, सबै प्रकारको मिनिस्ट्री गर्नुभयो। तर त्योभन्दा बढेर प्रभु यीशु मसीहले अघि क्रम बताएको थियो, पहिला चाहिँ उपासक हुनु, त्यसको मात्रै सेवा गर्नु भनेर। अनि त्यहाँदेखि प्रभु यीशु मसीहले त्यो महापवित्र स्थानमा लानको लागि चाहिँ अग्रदूत भएर आउनु भएको, हामीलाई त्यहाँ लान चाहनु भएको भन्ने कुरा पनि मैले बढावा दिएको छु। अनि त्यसो गर्दा अब प्रभु यीशु मसीह भित्र जानुभन्दा अगाडि चाहिँ के घटना घट्यो भन्दा प्रभु यीशु मसीह गेत्सेमनीको बगैँचामा जानुभयो। अनि त्यहाँदेखि पुरा द्वन्द्व भयो। द्वन्द्व हुँदाखेरि अनि त्यसो गर्दा प्रभु यीशु मसीहले आफ्नो इच्छालाई निछावर गर्नुभयो। निछावर गर्दा चाहिँ उहाँले अब केही पनि बाँकी राख्नु भएन। उहाँलाई बेइज्जत गरियो, उहाँलाई काँडाको मुकुट लगाइयो, उहाँलाई अर्धनग्न बनाइयो, पानी खान दिएन, उहाँको न्याय खोसियो, परिवार खोसियो, सबै कुरा जुन कुरो भन्न जायज थियो उहाँले बोल्दा हुन्थ्यो, तर कुनै पनि कुरोमा प्रभु बोल्नु भएन, प्रभुले जस्टिफाई गर्नु भएन, प्रभुले आफ्नो बारेमा सफाई दिनु भएन। त्यसो गर्दा प्रभु ठगिएको जस्तो अथवा प्रभुले गल्ती गरेको जस्तो, प्रभुले एउटा अपराधी जस्तो सबै कुरा प्रभुले बिहोरेर अनि चुपचाप जानुभयो। त्यसो गर्दाखेरि जब क्रुसमा उहाँले सम्पूर्ण प्रकारले निछावर गर्दाखेरि चाहिँ त्यो पर्दा जुन चाहिँ थियो 3500 वर्षदेखि रहेको पर्दा चाहिँ 2 भाग भएर च्यातियो। 2 भाग भएर च्यातिसकेपछि महापवित्र स्थानमा जाने बाटो खुल्यो। अब त्यसले चाहिँ के बताउँछ त भन्दा अघि मैले भने आत्मा प्राण शरीर हाम्रै शरीरमै हुन्छ। आत्मा प्राण शरीर 3टा हुन्छ। अब हामीलाई चर्च बिल्डिङ भनेर ज्यादा त्यसरी प्राथमिकता अथवा ज्यादा ध्यान दिनुपर्ने खर्च गर्नुपर्ने कुरा नयाँ नियममा छैन। भेला हुनको लागि हामी स्कुलको हलमा पनि जुट्न सक्छौँ, रुखको फेदमा पनि जुट्न सक्छौँ, मन मिल्यो भने ढुङ्गाको फेदमा पनि जुट्न सक्छौँ। तर यी दिनहरूमा त्यो जुन चाहिँ एटेन्सन छ, जुन चाहिँ ध्यान छ, त्यसलाई चाहिँ अर्कोपट्टि आकर्षण गरिदिएर चाहिँ प्रभुको घर भनेर लाखौँ लाख करोडौँ खर्च गरेर मान्छेले बिल्डिङहरू लगाएर अनि साधारण फ्लोरले हुन्थ्यो भने होइन मार्बल लाउँदा नि प्रभुको महिमा हुन्छ भन्ने खालको लगाएर चाहिँ झन्डै फेरि पुरानै उहिले इङ्ल्यान्डको जमानामा उनीहरूले पहिला त्यो दर्शन नहुँदा मान्छे फर्केर गए जस्तै अरू धर्मावलम्बीहरूले मन्दिरहरू, गुम्पाहरू, मस्जिदहरू बनाए जस्तै क्रिस्चियनहरू जोरदार प्रभुको घर भनेर ढुङ्गामुढापट्टि लागेका हुन्छन्। अनि यो कुरा शैतान बहुत बाटो छ। तर मैले भने जुट्नको लागि, टाउकोमा शीत नपर्नको लागि अनि टाउको ओताउनको लागि हामीलाई एउटा घरको जरुरत पर्ला, तर त्यसलाई प्रभुको घर भन्दैन। अनि हामीलाई यो कोट्याइ त्यस्तै हेरिबस्नु पर्दैन, किनभने नयाँ नियममा प्रभुको घर सरेको छ। जब हामीले ग्रहण गर्छौँ हामीहरूको हृदय प्रभुको मन्दिर हुन्छ। अनि हामी पृथ्वी तलमा रहन्जेलसम्म टाउकोमा पानी नपरोस्, एउटा ओत होस्, एउटा बस्ने जग्गा होस्, एउटा झाडा पिसाब गर्ने जग्गा होस् भनेर चाहिँ एउटा हल खोजेको मात्रै हो। त्यसले गर्दा जहीँ पनि हामी जुट्न सक्छौँ। म त्यसरी त्यो भने अहिले जुन प्रकारको ट्रेन्ड, अहिले चल्ती जुन प्रकारको हावापानी छ त्यसमा म विरोध पनि गर्दिनँ, तर म त्यस्तो ज्यादा सहमत पनि दिँदिनँ। अब कुरा के हो भनेदेखि चाहिँ महापवित्र स्थानमा जानको लागि 2टा कुराको जरुरत पर्छ। अनि अघि मैले भने प्रभु यीशु मसीह क्रुसमा टाँगिँदाखेरि मात्रै पर्दा फाट्यो। त्यसले के सिग्निफाई गर्दै थियो, के अर्थ बताउँदै थियो भनेदेखि चाहिँ अब हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद पढौँ है त। महापवित्र स्थानमा जाँदा मात्रै आनन्दको भरपुरी छ, यो चाहिँ कुनै सेवाकाईहरू होइन। यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले अनि 99% क्रिस्चियनले प्रभु तपाईँको रगतले मेरो सबै पापलाई धोइदिनुहोस्, शुद्ध पवित्र तुल्याइदिनुहोस् भनेर भन्ने बित्तिकै 1 सेकेन्ड पनि ढिलो नगरी स्वर्गले उसको सबै अधर्म अपराध धोइदिन्छ। यीशुको रगतमा त्यति शक्ति हुन्छ। तर यो चाहिँ एउटा तत्त्व मात्रै भयो, एउटा इन्स्ट्रुमेन्ट मात्रै भयो, एउटा साधन मात्रै भयो। तर महापवित्र स्थानभित्र पस्नलाई 2टा साधन चाहिन्छ भन्छ 20 पद। एउटा नयाँ र जिउँदो बाटोद्वारा, अघि मैले भने नयाँ जन्म, नयाँ हृदय, नयाँ आत्मा, नयाँ सृष्टि, नयाँ गीत, सब कुरा नयाँ हुँदै आयो। तर यहाँ आएर लास्टमा भन्यो नयाँ बाटो हो। नयाँ बाटो भने फेरि म पढ्दैछु, एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जो उहाँको शरीर हो भनेर। अब पुरानो नियमको पर्दा बराबरको चाहिँ नयाँ नियमको चाहिँ के रहेछ भन्दा क्रिस्चियनको शरीर भन्दैछ।
तर शरीर मात्रै हुन्छ जब शरीरलाई डोर्याउनको लागि, हिँडाउनको लागि, दिशा दिनको निम्ति आत्मा र प्राण छैन भने शरीर मुढा मात्रै हो। त्यसो त पर्दा बराबरको शरीर भन्दैछ। त पर्दा बराबरको शरीर चाहिँ कसरी भयो त भन्दा त्यो शरीरभित्र त्यसलाई डोर्याउनको लागि, हिँडाउनको लागि, नाई अथवा हुन्छ भन्नको लागि आत्मा र प्राण हुन्छ। अनि प्रभु यीशु मसीहले चाहिँ गेत्सेमनीको बगैँचामा जाँदा त्यो आत्मा र प्राणद्वारा चाहिँ त्यो शरीरलाई मर्नको लागि दिनुभयो। पुरा साह्रो पर्यो अनि मर्नको लागि दिनुभयो। दिँदाखेरि चाहिँ उहाँको शरीरभित्र इच्छा थियो सबैभन्दा कडा। त्यो इच्छालाई उहाँले निछावर गर्दा चाहिँ त्यो पर्दा फाट्यो। त्यसको मतलब चाहिँ के चाहिँ हो त पर्दा बराबरको शरीर? यो शरीर हो भन्दा होइन, पर्दा बराबरको चाहिँ मान्छेको इच्छा हुन्छ। पर्दा यति मोटो थियो, त्यो 3500 वर्षसम्म फाटेन, तर प्रभु मर्दा मात्रै पर्दा फाट्यो। त्यस्तै प्रकारले यीशुको रगत एउटा नितान्त आवश्यक कुरा हो। अर्को चाहिँ विश्वासीले चाहिँ आफ्नो राइटमा, आफ्नो इच्छामा, आफ्नो विलमा जानेरी अलिक ढाँट्नु पर्ने परिस्थिति आउँछ। तर म बरु मर्दा ढाँट्दिनँ भनेर आफ्नो इच्छालाई समर्पण गर्छ। अलिकति रिसाउनु पर्ने कुरा आउँदा होइन, म मर्दा रिसाउन चाहदिनँ, म परमेश्वरलाई दण्डवत गर्न चाहन्छु, महापवित्र स्थानमा बस्न चाहन्छु भन्छ। त्यो जुन चाहिँ रिसाउँ परेको इच्छा, ढाँटौँ परेको इच्छा, अनि झर्क्यौँ परेको इच्छा, अर्काको कुरा गरौँ पर्ने इच्छालाई चाहिँ आत्मामा बाटोमा हिँड्दै गर्दा जहीँ कहीँ पनि दबाएर हे पिता म तपाईँको निम्ति समर्पण गर्छु भनेछ भने चाहिँ त्यो क्रिस्चियनले चाहिँ आत्मामा 24 घण्टा परमेश्वरको आनन्दलाई उपभोग गर्न सक्छ। तर अलिकति ढाँट्यो, अलिकति रिसायो, अलिकति झर्क्यो, अलिकति टेढामेढा कुरा गर्ने बित्तिकै त्यो मान्छे मण्डलीमा सक्रिय प्रकारले एक्टिभली काम गरिरहेको होला, सब्जी काटिरहेको होला, कार्पेट उठाइरहेको होला, अब विभिन्न प्रकारले वचनै दिइरहेको होला, तर त्यो मान्छे महापवित्र स्थानदेखि बाहिर आइसकेको हुन्छ। किनभने महापवित्र स्थानमा जानको लागि मर्नुपर्छ। मर्नु भनेको आफ्नो इच्छाप्रति मर्नु पर्यो। त्यसो हुँदाखेरि यहाँ भन्दैछ एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् त्यस पर्दाद्वारा जब उहाँको शरीर हो भनेपछि प्रभु यीशु मसीहले हामीलाई शरीरमा, भित्र आत्मामा पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। शरीर त मुढा हो, अनि शरीरलाई डोर्याउनको लागि आत्मा र प्राण हुन्छ। विशेष गरेर आत्माले डोरिएर जब हामी शैतानको मसिनो ट्रिक्स अथवा त्यसको योजनाहरू आउँदाखेरि म यस्तो गर्न चाहदिनँ भनेर आत्मामा हामीलाई थाहा हुन्छ। हामी शरीरमा विभिन्न प्रकारको एक्टिभिटिज गरे तापनि आत्मामा चुकेको चाहिँ थाहा हुन्छ हामीलाई, आत्मामा फेसा खुस्केको थाहा हुन्छ। अनि तपाईँ महापवित्र स्थानदेखि उछिटिएर बाहिर आएको के प्रमाण छ भन्दाखेरि याद गर्नुहोस् है, फेरि दोहोऱ्याएर भन्दैछु। एउटा क्रिस्चियन 12 बजीसम्म पनि, बिहानदेखि 12 बजीसम्म पनि रिसाउँदैन। जस्तो खालको धन्यवाद छ पिताले मलाई यो दिनुभयो भन्छ। कुनै कुरो कसैलाई दोष लाउँदैन, कसैको बारेमा केही भन्नु पनि छैन। सबै कुरामा पितालाई देख्छ भनेदेखि चाहिँ महापवित्र स्थानमा उभिरहेको हुन्छ। तर 1 बजीतिर एउटा सानो कुरामा उसले चुक्यो भनेदेखि चाहिँ त्यहाँदेखि बाहिर भित्र बसेको प्रमाण चाहिँ शान्ति नै शान्ति हुन्छ। तर बाहिर आउने बित्तिकै भन्नु मतलब चाहिँ जब पाप गर्छ अशान्ति हुन्छ। त्यो चाहिँ कसैले देखेको हुँदैन, सानो कुरा हुन्छ, अशान्ति हुन्छ। अशान्ति हुने बित्तिकै समुद्रको माछालाई बल्छीले फुत्तै बाहिर निस्कालेर बगरमा त्यो सानो कुरामा अशान्ति हुन्छ। त्यति बेला महापवित्र स्थानदेखि उछिटेर बाहिर आइसकेको हुन्छ। त्यसो हुँदाखेरि उसलाई अशान्ति हुन्छ। त्यसले गर्दा आज म साह्रो लामो हेर्दिनँ, यति मात्रै हेर्छु। एउटा कुरा हेरौँ अनि बन्द गरौँ। यो कुरा एउटा त त्यसको लागि तोडिनुपर्छ, आफ्नो विचारमा तोडिनुपर्छ, भावनामा तोडिनुपर्छ, अन्यायबाट जानुपर्छ। ऊ मानौ एउटा कस्तो खालको लट्ठा रहेछ हो, कस्तो खालको केटी रहेछ, कस्तो खालको घरमा रहेछ, कस्तो साह्रै सोलानाको साह्रै सोझो, त्यस्तो त कहाँ हो भनेर भन्लान् मान्छेले। त्यस्तो प्रकारको अड्कल अनुमान लाउलान्। तर तपाईँ सोझो भएको, तपाईँले खपेको, तपाईँले सहेको, तपाईँले प्रतिवाद नजनाएको, तपाईँले कुरा नगरेको, चित्त नदुखाएको चाहिँ संसारको कुनै व्यक्तिलाई देखाउनको लागि होइन, तपाईँलाई महापवित्र स्थानमा बसेको त्यो अनुभव चाहिँ तपाईँ छोड्न नचाहेको। यसो त कतिचोटि हामी कसैले नोकरी छोडेर, सर्भिस छोडेर सेवामा निस्क्यो भनेदेखि चाहिँ हातको चक्र मेटिने गरी ताली बजाउँछौँ, बाफ रे बाफ गर्यो
फलाना जेठाको छोराले त गर्यो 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 भनेर भन्छौँ। एक प्रकारले गरेको हो, तर राम्रोसँगले विचार गर्नुभयो भनेदेखि चाहिँ यहाँ मत्तीको किताब 14 अध्यायमा आउनुहोस् हो। त नोकरी नछोडिकन नोकरी गरेर दुःख गरेर हलोहाली गरेर अथवा गुरु जोतेर अथवा लेबर काम गरेर पनि मजाले सेवा गर्न सकिन्छ। फुल टाइम हुनको लागि नोकरी छोडेर घर छोडेर निस्किनु यसो हेर्दा राम्रो कुरा। तर अझै म तपाईँलाई अझै मिठो कुरा बताउन चाहन्छु, किनभने किन भन्दा मत्तीको किताब 14 अध्यायमा आउनुहोस्। मत्तीको किताब 14 अध्यायको यहाँनिर हामी देख्छौँ 15 पददेखि धेरैजना भेला भए, साँझ परिसकेको थियो, खानेकुरा थिएन। अनि एउटा केटाकोमा 5वटा रोटी र 2टा माछा थियो हो। 5वटा रोटी र 2टा माछा हामीलाई थाहा छ। त्यो केटाले 5वटा रोटी र 2टा माछा प्रभुको हातमा दियो। राम्रो सुन्नुहोस् हो कि नहोस्, त के दियो भन्दा केही राखेन। ठुलो योगदान, नोकरी छोडे जस्तै, घर छोडे जस्तै। 5वटा रोटी र 2टा माछा, अलिकति माछाको पुच्छरपट्टि पनि भाँचेर राखेन, रोटीको एक टुक्रा पनि, चोइटा पनि, सानो झुर्का पनि राखेन, सबै दियो। तर राम्रो हेर्नुहोस्, यस्तो प्रकारले धेरैले दिएको हुन्छ, तर दिएर पनि के कुरा चाहिँ कमी हुन्छ भन्दाखेरि यो कुरा याद गर्नु पर्यो। मैले अघि बताएँ, महापवित्र स्थानमा जानु चाहिँ मर्नुपर्छ, तोडिनुपर्छ। त्यहाँनिर चाहिँ कुनै प्रकारको डिस्कस, डिबेट, त म भन्ने, कम्प्लेन भन्ने, दबाउने भन्ने, झार्ने भन्ने, मार्ने भन्ने कुरा केही पनि हुँदैन। तोडिएको मान्छे चाहिँ हरेक क्षेत्रमा धुलो पिठो भएको हुन्छ, अनि मात्रै ऊ भित्रको अनुभवमा जान सक्छ। अब त्यसो गर्दाखेरि 18 पदमा रोटी प्रभुले हातमा माग्नुभयो, अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। अनि उहाँले 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो। हेर्नुहोस्, 5वटा रोटी र 2टा माछा हातमा छ। प्रभुको हातमा पर्नु भनेको कस्तो भयङ्कर हो। प्रभुको हातमा सम्पूर्ण पर्यो। त्यस्तै प्रकारले एउटा मान्छेले सम्पूर्ण नोकरी, सम्पूर्ण घर छोडेर म प्रभुलाई जीवन दिएको भनेर गयो अरे हो। अनि प्रभुको हातमा दियो नि त उसले। कति ठुलो कुरा। अरूले त अब मैले भने नि चक्र मेटिने गरी ताली बजाउलान्, तर प्रभु चाहिँ छक्क पर्नुहुन्। अब प्रभुको हातमा पर्यो, तर प्रभुले स्वर्गपट्टि हेरेर धन्यवाद दिनुभयो अनि आशिष माग्नुभयो। आशिष मागुन्जेलसम्म, धन्यवाद दिउन्जेलसम्म पनि 5वटाको रोटी 5वटै मात्रै छ, अनि 2टा माछा 2टै मात्रै छ। हेर्नुहोस्, त्यसो त प्रभुले आशिष दिनुभयो, प्रभुले आशिष दिनुभयो भने चारपट्टि हामी कुद्छौँ अनि धेरै प्रकारको बाइबलको ज्ञानको कुरा गर्छौँ। यता सेवा गरेको, उता सेवा गरेको, प्रेम भएको, मेलमिलाप भएको, खाएको पिएको, प्रचार गरेको, आत्मा बचाएको कुरा गर्छौँ। त्यो आशिष हो। तर के छ, 5वटाको 5वटै छ, 2टाको 2टै छ। तर याद गर्नुहोस्, यहाँ फेरि म पढ्दैछु, 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो। आशिष दिउन्जेलसम्म पनि 5वटाको 5वटै छ, 2टाको 2टै छ। तर याद गर्नुहोस्, त्यो आशिष दिँदाखेरि पनि त्यत्रो 6000 जना मान्छे अगाएको छैन, 5000 जना मान्छे। अनि धन्यवाद दिँदा पनि कोही पनि अगाएको छैन। प्रभुको हातमा पर्दा पनि कोही अगाएको छैन। त्यो 5वटा माछा र 2टा रोटीले कसरी त्यत्रो मान्छे अगाउँछ। तर कति बेला अगायो भन्दाखेरि चाहिँ अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले चाहिँ भिडलाई दिए। जब त्यो रोटी त्यो माछा भाँचियो, टुक्रियो, तब मात्रै धेरैजना अगाउन सक्ने भए। याद गर्नुहोस्, अनि म हेर्छु, मलाई कतिचोटि पहिला कतिजनाले चम्काए पनि तपाईँ त अहिले नोकरी छोडेर फुल टाइम निस्किनुपर्छ भने, तर मैले त्यो होरेमा लागेको भए म सायद नोकरी पनि छोड्थेँ होला, अनि म फुल टाइम पनि हुन्थेँ होला। तर म भाँचिएको व्यक्ति हुन्थिनँ, टुटेको व्यक्ति हुन्थिनँ। मैले त्यो प्रोसेस जान्ने थिइनँ, त्यो प्रक्रिया। त्यसो त धेरैजनाले नोकरी दिनु नराम्रो होइन, दिएका छन्। तर नोकरी दिए तापनि, घर जग्गा दिए तापनि टुक्रिएको हुँदैन मान्छे। गनगन हुन्छ, कम्प्लेन हुन्छ, दबाउने खालको, बिजाउने खालको, रिसाउने खालको, झगडा गर्ने खालको, लोभी मान्छे हुन सक्छ। प्रभुको हातमा त पर्यो, तर नटुटेको व्यक्ति तपाईँ देख्नु भएको होला हो। त्यसो गर्दाखेरि जब भाँच्यो, जब टुट्यो, तब चाहिँ के भयो, बाँडिन सक्ने भयो। ब्रोकननेस भन्छ। त प्रभुको यो प्रक्रियामा चाहिँ ब्रोकननेस, टुट्ने कुरा जो छ, जो टुटेको छ, जो मरेको छ, त्यसको मुखमा कसैको कम्प्लेन पनि हुँदैन, चित्त पनि दुख्दैन, कसैलाई केही भन्नु पनि हुँदैन, रुखो पनि हुँदैन। अनि मानव त्यो मरेको जस्तो हुन्छ।
केही कुराले असर पार्दैन अनि उसलाई एउटै कुराको चाहना हुन्छ, मलाई पिता भए पुग्छ, मलाई महापवित्र स्थानमा बस्न पाए पनि हुन्छ। अब यहाँनिर अब 2 मिनट समय लिन्छु। सेवा 2 प्रकारको हुन्छ भन्ने कुरा, सेवा पनि 2 प्रकारको हुन्छ। एचकेएलको किताबमा आउनु, छिटो छिटो सकिहालेँ मैले। एचकेएलको किताब 44 अध्यायमा आउँदाखेरि पाउँछौँ। 44 अध्यायमा अब म पढी बस्दिनँ, तर 44 अध्यायमा आउँदा 9, 10, 11 अनि 13 पद पढ्दाखेरि एउटा खण्ड छ। यस्तो खालको विश्वासीहरू अथवा लेवीहरूको यस्तो खण्ड छ, उनीहरूले सेवा चाहिँ गरून् तर मेरो भवनको सेवा गरून् भनेर लेखेको छ। सुन्नुहोस् है, भवनको सेवा। अनि सेवा चाहिँ गरून् तर मान्छेको सेवा गरून् भनेको छ। मानिलिउँ एउटा मान्छे आत्मामा छैन अरे, झुटको जीवन छ, रिसको जीवन छ, घमण्डको जीवन छ, डिस्कस्टिभेटको जीवन छ, गनगनको, अर्कालाई कम्प्लेन गर्ने अथवा सोझो जीवन छैन, आज ठिक प्रकारको सोलानाको जीवन छैन, लेनदेनमा भनेदेखि त्यो मान्छेले पनि माने गाडी कुदाउँछ अरे, 2 जना विश्वासीलाई पकड उठाएर पर पुऱ्याइदियो, सेवा गरेको गरेन भन्दा विश्वासीको सेवा गरे। यस्तो मान्छेले पनि आएर होइन म एज अ होल मण्डलीको केही न केही सेवा गर्नु पर्यो, आज म कोही गरिबलाई भेटघाट गर्नु पर्यो भनेर दियो भनेदेखि सेवा त गर्यो। कसको सेवा गर्यो? भवनको सेवा गर्यो, विश्वासीको सेवा गर्यो। भवन भनेको विश्वासीको शरीरको निम्ति कुनै विश्वासीलाई स्याहार सुसार गर्नु, जीवन त ठिक छैन तर दुर्घटना भएको उहाँलाई बोकेर हस्पिटल पुर्याइदिनु कति ठुलो कुरा भयो। कुनै भोका नानीहरूलाई, विश्वासी नानीहरूलाई खुवायो प्यायो कति ठुलो कुरा हो। तर ऊ आफैको गुप्ती जीवन छैन, गाडीमा उठायो पुर्याइदियो, पैसा दियो भनेदेखि गरे नि त उसले त। त्यो जसलाई गर्यो त्यो व्यक्तिलाई त थाहा छैन कस्तो जीवन छ भने। तर परमेश्वरको दृष्टिमा चाहिँ भवनको सेवा भनेको चाहिँ एउटा विश्वासीको शरीरको सेवा अनि उसले मान्छेको सेवा गरिरहेको हुन्छ। तर खासै सेवा उसले गरेको हुँदैन। ऊ चाहिँ महापवित्र स्थानमा पसेको हुँदैन। किन भन्दा खासै सेवा चाहिँ कसले गर्छ? 15 पदमा। तर इजरायलीहरू मबाट भड्किएर गएको बेलामा ती लेवी पुजारीहरू अर्थात् सादोकका सन्तानहरू जसले मेरो पवित्र स्थानको जिम्मेवारी पुरा गरे, उनीहरू नै मेरो सेवा गर्नको निम्ति मेरो नजिक आउन् अनि मेरो निम्ति बोसो र रगत चढाउनलाई उनीहरू नै मेरो सामु उभिउन्, प्रभु यहोवा भन्नुहुन्छ। उनीहरूलाई मात्रै महापवित्र स्थानभित्र, उनीहरू नै मेरो पवित्र स्थानभित्र पसुन्, उनीहरू नै मेरो सेवा गर्न मेरो टेबलको नजिक आउन्, उनीहरू मेरो जिम्मेवारी पुरा गर्नु। त्योभन्दा अगाडि चाहिँ तपाईँले भवनको सेवा गरेको र मान्छेको सेवा गरेको देख्नुहुन्छ। त्यसर्थ प्रभुको अगाडि चाहिँ सेवा भन्नाले उभिनु भनेर भन्दैछन्। उभिनु भनेको हुकुम पर्खेर बस्नु, हुकुम पर्खेर बसेपछि प्रभुले जे भन्नुहुन्छ त्यो चाहिँ गर्नु। अनि यो कुरा चाहिँ अब अलिकति गहिरो कुरा छ हुनसक्छ, मैले ढङ्ग पारेर बुझाउन सकिनँ होला, तर तपाईँले बुझ्नुभयो। हामीलाई प्रभुले प्रभु यीशु मसीह महापवित्र स्थानमा पिताकै छेउमा आनन्दको भरपुरीमा पुर्याउन चाहेको। तर यीशुको रगतले मात्रै हुँदैन, दिनहुँ मर्ने जीवन, जिउँदो बाटो भनेको जति बेलै मरिबस्नुपर्ने जीवन, आफ्नो इच्छाप्रति, आफ्नो विचारप्रति मर्नुपर्ने, खप्नुपर्ने, सहनुपर्ने, यो पर्दा फाट्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै हामी त्यो जग्गामा, अनि त्यहाँ एकखेप पुगिसकेपछि कोही मान्छेलाई पनि अरू कुरा मन पर्दैन, किनभने त्यहाँ चाहिँ आनन्दको भरपुरी हुन्छ। अनि त्यसको प्र्याक्टिस चाहिँ पृथ्वी तलमा गराएर हामीलाई अनन्तमा उहाँको यसरी अगाडि उभिने बनाउन चाहेको। त हामी यतिमै राख्नु पर्यो। हामीलाई प्रभुले त्यस प्रकारको बाटो देखाउन चाहेको। त मैले चाहिँ कहीँ त्रुटि गरेको सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।